हामी आज 18 दिनसम्म हामी धरनामा छौँ र हामीले यहाँ क्याम्पस प्रशासनमा तालाबन्दी गरेको चाहिँ 8 दिन भयो। हामीले इन्टर्न आयुर्वेदको बिएमएस कोर्सको 4.5 वर्षसम्म अध्ययन गरिसकेपछि 1 वर्ष हस्पिटलमा चाहिँ पोस्टिङ गर्नुपर्ने हुन्छ। त्यो पोस्टिङमा हामीलाई कति मापदण्ड हो भन्ने कुरो चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेको हुन्छ। अनि हामी जब प्र्याक्टिकल गर्न भनेर पठाइयो, त्यहाँ जाँदाखेरि हामीलाई के आभास भयो के त्यो भन्दाखेरि त्यहाँ कुनै बिरामी थिएनन्। हामीले दिनभरि ओपिडीमा खालि नै बस्ने अवस्था देखियो। त्यसपछि हामीले त्यसको विषयमा छानबिन गर्दै जाँदाखेरि चिकित्सा शिक्षा आयोगले तोकेको मिनिमम क्राइटेरियाको पनि 10% प्र्याक्टिकल नकटाइकन हामीलाई चाहिँ दक्ष चिकित्सक भनेर लाइसेन्स दिने अवस्था भेटियो। यहाँसम्म चाहिँ भेटियो हामीलाई आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पतालले निकालेको 2077-78 प्रतिवेदन अनुसार एनुअल रिपोर्टमा के छ भन्दाखेरि एउटा ओपिडीमा 1 महिनामा जम्मा एउटा बिरामी हेरेर हामीले दक्ष चिकित्सक भनेर चाहिँ हामीले लाइसेन्स दिने अवस्था भयो। अब यहाँको समस्या अब विशेष गरी विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, अनि त्यो अनुसारको चाहिँ प्र्याक्टिकल हाम्रो इन्टर्नसिप हुन्छ, प्र्याक्टिकल गर्न पाउनुपर्छ भन्ने त्यो विषयवस्तु भएको र अब यहाँ पनि अब हस्पिटल चाहिँ चलिरहेछ, राम्रै छ चल्नलाई, अलिकति इन्डोरमा पनि बिरामी अलिक चाहिने, त्यसले गर्दाखेरि नरदेवी हस्पिटल हाम्रो अब पुरानो पनि भयो र अलिकति बढी चल्ने बिरामी अलि धेरै भेराइटीका बिरामीहरू हेर्न पनि पाइने भएको हुनाले उनीहरूले नरदेवीमै होस् भन्ने उनीहरूको चाहना र त्यो चाहनाले गर्दाखेरि केही समय अलिकति अब अवरोध जस्तो पनि भयो र पहिला हामीले नरदेवीमै गरेका थियौँ र अहिले पनि उहाँहरूको चाहना के भन्दाखेरि नरदेवीमा अलिक बढी बिरामीसँग एक्सपोज हुन पाइन्छ, त्यो हिसाबले गरौँ भन्ने भएको हुनाले अन्तमा त्यो कुरा अब आज टुङ्गिएको पनि छ। त्यस कारण अब यस विषयमा धेरै भन्नुपर्ने छैन। कुनै पनि इन्टर्नसिपमा गइसकेको विद्यार्थीहरूलाई उनीहरूको अभ्यासबाट कसैले पनि रोक्नु हुँदैन कुनै पनि बहानामा। अब त्यो हिसाबमा जाँदाखेरि आज जुन फ्रुटफुल सम्झौता भएको छ र यो अन्डरस्ट्यान्डिङ भएको छ, सम्झौता हुँदैन अन्डरस्ट्यान्डिङ भएको छ, यसमा विद्यार्थीहरूलाई पूर्ववत रूपमै आयुर्वेद चिकित्सालय नरदेवीमा अभ्यास गराउने र बाँकी समय यहाँको जुन शिक्षण अस्पताल छ त्यसलाई चाहिँ स्तरोन्नति गर्नुपर्ने र यसलाई चाहिँ अझ विकास गरेर यहाँ विद्यार्थीहरूलाई फेसिलिट गराएर अभ्यास गराउने भन्ने एक किसिमको हाम्रो निष्कर्ष निस्क्यो।